हाई साथीहरु, तपाईलाई स्वागत छ बिस गेमिङ युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुसँग म गुगल पे गिफ्ट कार्ड पाउने एउटा नयाँ एप शेयर गर्न जाँदैछु। साथीहरु, यो एपले चाहिँ 100% पेमेन्ट दिनेछ, मैले कन्फर्म गरिसकेको छु। त्यही भएर तपाईहरुले यो एपमा ढुक्क भएर काम गर्न सक्नुहुन्छ। यो एपको लिंक डाउनलोड लिंक चाहिँ तपाईलाई म डिस्क्रिप्सनमा दिनेछु। डिस्क्रिप्सनको लिंकमा क्लिक गरेर यो एपलाई डाउनलोड गर्नु र तपाईहरुले सिम्पली यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु, तपाईलाई चाहिँ म स्टेप बाइ स्टेप प्रोसेस देखाउने छु। तपाईहरुले चाहिँ यो एपलाई ओपन गरेपछि फर्स्ट इन्टरफेस चाहिँ यस्तो आउनेछ यो एपको। तपाईहरुले चाहिँ सिम्पली यो गुगल लेखेको ठाउँमा क्लिक गर्नुहोस्। गुगल लेखेको जुन यहाँ गुगल लेखेको देख्नु भएको छ, यहाँ क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो देखाउनेछ। यहाँ चाहिँ तपाईहरुको मोबाइलमा जुन इमेल एड्रेसहरु लगइन छ त्यो सबै देखाउनेछ। तपाईहरुले चाहिँ एउटा इमेल एड्रेस चुज गर्न सक्नुहुन्छ। इमेल एड्रेस चुज गरेपछि तपाईहरुले चाहिँ यहाँनेरि एउटा कोड देखाउनेछ। तपाईहरुले सिम्पली सबमिट गरिसकेपछि 50,000 कोइन्स फ्रीमा पाउनुहुन्छ। साथीहरु, हो 50,000 कोइन्स फ्रीमा पाउनुहुन्छ र प्लस तपाईहरुको चाहिँ 25,000 कोइन्स चाहिँ अलरेडी एकाउन्टमा क्रेडिट भइसकेको हुनेछ। अब यसपछिको चाहिँ म तपाईहरुलाई एपमा लगेर देखाउने छु। यहाँ चाहिँ तपाईहरु आइसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले फर्स्ट अफ अल चाहिँ डेली चेक इन गर्नुपर्ने हुन्छ। डेली चेक इन गरिसकेपछि तपाईहरुले 2000 एक्स्ट्रा पाउनुहुन्छ। साथीहरु, मैले यो एपमा जोइन गर्ने बित्तिकै यहाँ 77,000 पाइसकेको छु। तपाईहरुले पनि सजिलै पाउनुहुनेछ। यो एपको चाहिँ रिवार्ड चाहिँ तपाईहरुले पेपालमा रिडिम गर्न सक्नुहुनेछ। एनपीआर 338.86 भइसकेपछि 3 दिनभित्र आउनेछ भनेको छ। त तपाईहरुले चाहिँ 2 दिनभित्र नै पाइहाल्नुहुनेछ। र तपाईहरुले चाहिँ यदि कोइनबाट जुन यो माथिको कोइन स्पेशल चाहिँ यहाँबाट अर्निङ गर्नुहुन्छ, यो चाहिँ यदि तपाईहरु यसबाट अर्निङ गर्न यसबाट रिडिम गर्न चाहनुहुन्छ भने 3 मिलियन कोइन्स पिसैसी रिडिम गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 1 एनपीआर भ्यालु 77,000 कोइनको भ्यालु चाहिँ म तपाईलाई देखाउने छु। 3098 भनेपछि 77,000 डिभाइडेड बाई 398 भनेको 24 रुपीस मैले अलरेडी अर्निङ गरिसकेको छु। भर्खरै साथीहरु 5 मिनेट पनि भएको छैन। तपाईहरुको लागि म त्यही भएर भिडियो शेयर गरिसकेको छु। 24.84 यहाँनिर पनि टोटल भ्यालु देख्न सक्नुहुन्छ। अब यसको चाहिँ अर्निङ गर्ने टास्क चाहिँ के छ भनेपछि यहाँ गेम टास्क लेखेको देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँनिर गेमहरु खेल्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। र यहाँ जेनरल टास्क लेखेकोमा क्लिक गर्नुभयो भने यहाँनिर पनि स्पेशल टास्कहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर यो एपमा केही प्रब्लम फेस गर्नुभयो भने सिम्पली तपाईहरुले यहाँ गोमा क्लिक गर्नु र तपाईहरुले चाहिँ आफ्नो डिटेल शेयर गर्नुभयो भने 10,000 कोइन्स पाउनुहुनेछ। र तपाईहरुले चाहिँ यहाँ सर्वेहरु पनि कम्प्लिट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ यो एपले प्रोमो कोडहरु दिनेछ। तपाईहरुले चाहिँ इमेल एड्रेसमा पाउनुहुन्छ वा तपाईले अनलाइन पनि भेट्नुहुन्छ। यो प्रोमो कोड हाल्नुभयो भने तपाईहरुले चाहिँ जतिको प्रोमो कोड छ त्यतिको कोइन्स पाउनुहुन्छ। र जुन यहाँ वाच भिडियो भनेको छ, तपाईहरुले चाहिँ एउटा भिडियो हेरेको बापत 300 कोइन्स पाउनुहुन्छ। र दिनको तपाईहरुले चाहिँ टोटल 500 वटा भिडियो हेर्न पाउनुहुन्छ। तपाईले साथीहरु डेली यहाँनिर चेकिङमा चाहिँ डेली गर्नु होला। फर्स्ट दिन चेकिङ गरेको तपाईले 2000 पाइहाल्नुहुन्छ र आजै पाउनुहुन्छ। र भोलि गर्नुभयो भने 2000 र पर्सि गर्नु भने 50,000। यसरी तपाईहरुले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु, यो एपमा अर्निङ एकदम सजिलो छ। तपाईले जोइन गरिहाल्नु। यदि तपाईहरुले अनि पेपालमा विथड्र गरिसकेपछि कसरी पेपालबाट किन्ने भनेर पनि देखाउने छु। त्यसैले भिडियो मजाले बुझेर अन्तिमसम्म हेर्नु होला। तपाईहरु साथीहरुलाई पनि यो भिडियो प्लिज शेयर गर्नु होला। साथीहरु, तपाईहरुले चाहिँ पेपालमा रिडिम गरिसकेपछि 300 समथिङको त्यो चाहिँ $20 समथिङ हुनेछ। तपाईहरुले चाहिँ $20 को गिफ्ट कार्ड कसरी किन्ने भनेपछि सिम्पली तपाईहरुले चाहिँ प्ले स्टोरमा आएर यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो एपलाई इन्स्टल गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले गुगल पे गिफ्ट कार्ड किन्न पाउनुहुन्छ। युएसए को वा अरु कन्ट्रीहरुको पनि। तपाईहरुले चाहिँ यहाँ अब गिफ्ट कार्ड जुन यो लेखेको छ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर एउटा गुगल पे गिफ्ट कार्डमा क्लिक गर्नु। सरी फर द नेटवर्क। लोडिङ। र तपाईले चाहिँ यहाँनिर युएसए को फर्स्टमै देख्नुहुन्छ। यहाँनिर तल युएसए मा क्लिक गर्नु। साथीहरु, तपाईले गुगल पे कार्ड किन्ने बेलामा चाहिँ युएसए की चुज गर्नु र तपाईले चाहिँ यहाँनिर गुगल पे गिफ्ट कार्डको भ्यालु चुज गर्न चाहिँ यहाँ क्लिक गर्नु र तपाईले $10 $15 सम्म किन्न सक्नुहुने रहेछ। कन्फर्म गरेर तपाईले चाहिँ यहाँनिर बाइ नाउमा क्लिक गर्नु। बाइ नाउमा क्लिक गरेपछि तपाईले चाहिँ सिम्पली यहाँ लगइन गर्नुपर्ने हुन्छ। तपाईले पासवर्ड हालेर साइन इन गर्नु होला। यदि तपाईहरुको आइडी छैन भने सिम्पली केही गर्नुपर्ने यहाँ साइन अपमा क्लिक गरेर आइडी सजिलै बनाउन सक्नुहुन्छ।
साइन इन गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर आई एम अवेरमा क्लिक गर्नुपर्छ। यसमा चाहिँ भन्नु खोजेको के यो गुगल पे गिफ्ट कार्ड युएसएमा मात्र भ्यालिड हुनेछ। तपाईँहरूले चाहिँ सरी यसमा चाहिँ भन्नु खोजेको चाहिँ के छ भनेपछि तपाईँहरूले चाहिँ यो गुगल पे गिफ्ट कार्ड प्ले स्टोरमा मात्र युज गर्न सक्नुहुन्छ र अनलाइन पर्चेस जस्तो गेमहरूमा फ्री फायर पब्जीहरूमा युसीहरू किन पर्चेस युज गर्न सक्नुहुन्छ। अरू अनलाइन जस्तै तपाईँहरू चाहिँ एमाजोनमा गएर यदि सामानहरू किन्न चाहनुहुन्छ भने तपाईँहरूले सक्नु हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ यो गुगल प्लेसँग रिलेटेड एपहरूमा मात्र युज गर्न सक्नुहुन्छ। सिम्पली आई एम अवेरमा क्लिक गर्नु र तपाईँहरूले चाहिँ पे नाउमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको चाहिँ ब्राउजरमा एउटा वेबसाइटको पेज खुल्नेछ। यहाँ चाहिँ तपाईँहरूले जुन यो तल देख्नुभएको छ यहाँ क्लिक गर्नु र यहाँ क्लिक गरेपछि यहाँनिर तलको अर्को अप्सन छ, यहाँ क्लिक गरेपछि तपाईँहरूले पेपाल चुज गर्न सक्नुहुन्छ। पेपाल चुज गरिसकेपछि तपाईँहरूले सिम्पली यसमा क्लिक गरेर आफ्नो पेपाल एकाउन्ट लगइन गरिसकेपछि तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड आफ्नो इमेल एड्रेसमा पाउनुहुन्छ। साथीहरू यसरी नै तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड पाउन सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु र यो भिडियो सेयर गर्न नबिर्सनु होला। तपाईँले नबुझेको कुराहरू र तपाईँहरूको चाहिँ जुन मैले मेन्सन गरिनँ यहाँ चाहिँ तपाईँहरूले रिफर एन्ड अर्को पनि अप्सन छ, इन्भाइटमा क्लिक गर्नु। यहाँ चाहिँ तपाईँहरूले स्पेसल कोड पाउनुहुनेछ। यो कोड कपी गरेर साथीहरूलाई दिन सक्नुहुन्छ र यो तपाईँहरूले कोड साथीहरूले युज गरेको बापत तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ 16 रुपिस नेपाली 16 रुपिस फ्री पाउनुहुन्छ। साथीहरू यो भनेको एकदम राम्रो हो र तपाईँहरूले चाहिँ यो साथीहरूले धेरै युज गर्यो भने यो कोइन्सहरू पनि अर्निङ गर्न सक्नुहुन्छ। एकदम राम्रो छ साथीहरू। त्यही भएर तपाईँले साथीहरूलाई इन्भाइट गर्नु होला र तपाईँहरूको साथीहरू तपाईँहरूले चाहिँ म एकदम माया गर्छु। त्यही भएर तपाईँहरूले चाहिँ कमेन्टमा गएर आफ्नो कोड पेस्ट गरिदिनु होला र यदि कसैले चाहन्छ भने त्यो कोड युज गर्छन् र तपाईँहरूले सिम्पली तपाईँहरूले फ्री रुपिस पनि अर्निङ गर्नुहुन्छ र तपाईँहरूले धेरै अर्निङ गर्न सक्नुहुन्छ। त्यही भएर साथीहरू थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।